हेलो गाइज, वेलकम टू माई चैनल वन सेकेंड। रज को ब्लग में म बतासे झर्न गइरहेको छु। सो गाइज, तपाईहरु भिडियो अंतिम समय हेरिदिनु होला। राम्रो लाग्छ भने लाइक सब्सक्राइब कर दिनु होला। र भिडियो में तपाईहरुलाई के राम्रो लाग्छ र के राम्रो लाग्दैन कमेंट बक्स में कमेंट कर दिनु होला। गाइज, अब मेरे घरबाट हामीहरु जाने छौ। सो गाइज, लेट्स गो। र गाइज, हामीहरु महेन्द्र हाइवे में पुगिसकेका छौ र ढिलो भएको कारणले गर्दा हामी अब यहाँबाट हिँडिसकेका छौ र अब हामी आफ्नो गन्तव्यतिर अगाडि बढिरहेका छौ र यस समय हामी यो बासी पुगिरहेका छौ। ढिलो भएको कारणले गर्दा मेरो साथीहरु सबै हिँडिसकेका छन् र कोही अगाडि कोही पछाडी छौ हामीहरु। र हामी साथीहरु 8 जना छौ, 2 जना स्कुटीमा र 2 जना बाइकमा र मेरो बाइकमा 2 जना हामी छौ र 2 जना साथी चाहिँ झलारी छन् र उनीहरु हामीसँग झलारीबाट नै बतासे जाने छन्। समय हामीहरु चम्पापुर चोकमा पुगिसकेका छौ गाइस। र गाइस, अब हामी अर्जुनी जंगल पुगिसकेका छौ र अब यो जंगल हुँदै हामी अगाडि बढिरहेका छौ। र गाइस, हामी अर्जुनी ब्यारिक पुगिसकेका छौ र अब हामी यहाँ बाइक एन्ट्री गराएर हामी अगाडि आफ्नो गन्तव्यतिर जाने छौ। र यस समय हामी झलारी पुगेका छौ र अब हामी यो झलारी चोकबाट लेफ्ट भएर हामी जाने छौ र हामी झलारी चोकबाट भित्र आइसकेका छौ र तपाईहरु देख्न सक्नुहुन्छ अगाडि दुईटा बाटो छ र हामी यो राइट बाटोबाट हामी जाने छौ। र यस समय हामी झलारी गाउँ पुगिसकेका छौ र अब यहाँबाट हामी सिधा यो बाटो बीच बाटो हामी जाने छौ। यहाँ स्कुल तपाई देख्न सक्नुहुन्छ, स्कुल पनि छ। गाइस, तपाईहरु देख्न सक्नुहुन्छ यो चोक, यो चोकबाट हामी सिधा जाने छौ र अब अलि अपरोडिङहरु सुरु भएको छ तर बाटो चाहिँ बनिरहेको अवस्था देखिन्छ र अब हामी यस समय यो नदी तरेर हामी जाने छौ यो बाटो हुँदै। र तपाईहरु देख्न सक्नुहुन्छ यो राइट साइडमा गाई पालन गर्ने गरिन्छ र तपाईहरु देख्न सक्नुहुन्छ यो जंगल बाटो, यो जंगल बाटो हुँदै अब हामी आफ्नो गन्तव्यतिर अगाडि बढिरहेका छौ। र फाइनली हामी सबै साथीहरु सँगै भेटिसकेका छौ, 2 जना अगाडि छौ र म चाहिँ लास्टमा छु। ओके गाइज, अब हामी अहिले धारापानी भन्ने ठाउँमा छौ हैन। धारापानी देखि माथि जान्छौ। हामी यहाँ देखि चाहिँ आको यो बाटो भएर अब जानु पर्ने चाहिँ यो बाटो। यहाँ भन्दा माथि चाहिँ बाइक नजादो रहेछ, त्यसकारणले हामीले बाइक चाहिँ यता राखेम। यता हामी पनि छौ। एकदम यो स्पोर्ट पनि देखौ। ल, हामी सबै जना छौ, जादै छौ। अब हाम्रो यो यात्रा सुरु हुने वाला छ अनि यहाँ हामी बाइक राखेर गइरा छौ। बाइक राख्ने ठाउँ चाहिँ यतापट्टि छ है गाइज। तपाईहरु कहिले आयो भने यहाँ
पुगेर यता बाइक राख्नु होला किनकि यहाँ भन्दा अगाडि बाइक जाने बाटो छैन हैन नास्ता खानु अनि हामी यहाँ बाजेको पसलमा यहाँ समोसा पाकिरा छ एकदम ताजा समोसा भर्खर पाकिरा छ हामी समोसा खाएर यहाँदेखि निस्किने ताकमा छौँ अनि उचाइ हाम्रो भाइ तपाईँहरू पनि अहिले आउनुभयो भने यहाँ बाजेकोमा समोसा एकदम खाएर जानु होला किनकि यहाँ समोसा एकदम स्पेसल पाइन्छ होइन अनि अनि उचाइ हाम्रो राकेश लामा एमएनआर राकेश ब्लगर हो हाम्रो होइन अनि यो चाहिँ बाजेको घर ओके गाइज अब हामी हिँडिरहेको छौँ सी यु सुन पख पख यहाँ बाजेको गुलेली छ कडा बाजे यहाँ हामीलाई गुलेली चलाएर पुरै यहाँ गाई चाहिँ समोसा चाहिँ केराको बन्दो रहेछ केराको समोसा बन्दो रहेछ होइन यहाँ स्पेसल समोसा यहाँको अनि ल बाजे चाहिँ अब रेडी हुनुभयो है बानर होइन बादरहरू आउँदो रहेछ यहाँ बाली खानलाई बाजेले चाहिँ पुरा भइहाल्यो ल बाजेले एउटा अर्को सर्ट माथि ओहो वान्स मोर ओहो ल बाजे ल ठाउँ चाहिँ कुन हो यार धारापानी हामी धारापानीबाट नास्ता खाएर समोसा खाएर अगाडि बढ्दैछौँ के भयो ल लुखा अहिले आयो पछाडिदेखि लुखालाई जोड्दा तालीले हामी हिँडिरहेको छौँ अहिले एकदम रमणीय दृश्य तपाईँ देख्न सक्नुहुनेछ यता पहाडतिरको यहाँ पछाडि होइन अनि बाटो पनि अलिकता अप्ठ्यारो भयो गर्दै हिँडिरहेको छौँ होइन हाम्रो टेकजी के भन्न चाहन्छ यहाँ ग्याङ लिडर मै नै हो अनि ब्याग पनि मैले ल्याउने अनि ब्याग पनि बोक्नुपर्ने पनि मैले नै दिदीहरू बाबु चाहिँ यतैकै हो भाइले चाहिँ यसलाई चाहिँ एउटा शर्तमा ल्याएर आएको हो त्यो शर्त पुरा गर्छ कि गर्दैन भन्ने अन्यल छ होइन गर्छ होला भन्ने पुरा आशाका साथ लुक्का भाइ आछ अगाडि हेरौँ के हुन्छ है गाइस तपाईँहरू पनि हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तसम्म हेरिदिनु होला जाँदैछ लास्टको टाइगर हाम्रो यो तरुणपाल हाम्रो तरुणपाल राम हो रमेश राम रमेश लुक्का बाबु अनि राम तैले वाला भिडियो हेरेक नै म हेलो त भन्दै छ भाइ म भाइ सर म भन्दै छु पहिलो भन्दै पहिलो जोड भिडियो आइरा छ यो पहाड के छ बाटो भाइ देख्न सक्छ पहाड बाटो पानी पर्ने जस्तो पानी पर्ने जस्तो भइसके छ फिका फिका परिसक्या छ अब यहाँबाट हिँडिरहेको छौँ बाटो उकालो उकालो बाटो छ अझै यहाँबाट लाग्छ हामीलाई हिँड्न लगभग उकाली ओराली गर्दै त मोबिल चाहिँ हान्नुपट्टि यार अलिअलि पानी गएको छ मेरो बाइकमा के भयो तेरो स्कुटीमा के भयो र पानी गएको छ यार ए पानी निकाल्न त मोबिल चेन्ज गर्नु पर्ने मोबिल चेन्ज गर्नुपर्छ अब ल ल आज बजार गएर तेरो पुरा बाइक स्कुटी बनाउनु पर्छ है हाई गाइज ल कस्तो लागिरहेछ हाम्रो टुर टाइगरको बाइकको वाट लागेछ अनि लगभग हामीलाई कति लाग्यो यार यहाँ उहाँदेखि हिँड्दा पनि भन्दा एस्टिमेट गरौँ भने चाहिँ लगभग एक घन्टा सवा घन्टा त लाग्यो हामीलाई यहाँसम्म पुग्न एस्टिमेट है अब बिचमा कहाँ रोके यताउता त्यो अलग छ भनेपछि लगभग हिँड्न नसक्ने मान्छेलाई त लाग्छ तिन चार घन्टा मजाले लाग्छ अरू बाटो कस्तो छ बाटो के ठिक छ आधा बाटो चाहिँ एकदम खतम छ
बाइक तो जाने रहे तर यार हमें बाइक लियान रहे ये भाग माथि यो हो क्या जान तो गईह तर राखने भाई कह क्या सबले राखे मुला तिम्रो बाइक जंगल में राखे भैया तो गए ठीक हो अलग फास्ट तो पुगिन्छ यो अनि यो ठाउँमा गाउँ मतलब घरहरु पनि रहेछन् हैन अनि चिच्चा नि मिल्दैन अगाडिको भिडियोमा चिच्चा जस्तै जंगलमा गएपछि म चिच्चाउँछु अझै पहिलाको भिडियोमा जस्तै अ जंगल भने चिच्चाउने हो पहिलाको भिडियोमा हामी लगभग कति जना छौ 6 जना छौ र 2 जना मात्रै नयाँ छौ पहिलाको भिडियोमा हाम्रो 3 जना नयाँ छौ अझै जना थिए 7 जना हाय गाइस चैनल में भिडियो मन पर्यो भने लाइक हाल्नु होला अनि मोटिवेशन को लाइक कमेंट अनि त्यसपछि सब्सक्राइब चाहिँ गर्नु होला अब नया नया ठाउँ घुमेपछि एक्सप्लोर गरेपछि हामी पहाड पुग्दै छौ हामी यहाँ बाटो तपाईहरु देख्न सक्नुहुन्छ मस्त देखिन्छ यहाँ बाटो हामी अब बाटो हिड्दै हिड्दै जंगल पुगिरा छौ तब यहाँ आउँदाखेरि चाहिँ बाजेले एउटा इन्स्ट्रक्सन दिनुभएको थियो कसरी जाने भने न न दायाँ न बायाँ सिधा बाटो जाने भन्नु थियो खोला मोबाइल पनि बाइक राख्ने पाइने रहेछ यहाँ राख्न पाइने रहेछ यहाँ पसल रहेछ र मान्छे हेर्ने मान्छे पनि रहेछन् यहाँ जङ्गलको बिचमा म आउ खोल्दैछु अब खोला पुगिसकेको छ यहाँबाट जाँदैछौँ खोला बगी बगी नै पानी हो हामी जानुपर्ने चारना यही बाटो जाँदैछौँ यो बाटो हो बाटो जाने साथीहरू यो खोला पार गर्न हामीलाई निकै आपत पर्यो दुईजना तो धेरै पछाडी नै रहेले र तपाईं देख्न सक्नुहुन्छ यतापट्टी यो हाम्रो लिङ्गाधाम जस्तै माटोको खुम्साहरु रहेका छन् यसलाई लिङ्गा भन्छन् हैन यस्तै धेरै खुम्साहरु भएको ठाउँ चाहिँ थुम्काहरु भएको हाम्रो दैजीतिर लिङ्गा भन्ने छुट्टै नामै भएको ठाउँ छ पछाडी हेलो गाइस साथी चाहिँ पछाडी एकदमै थकित मुद्रामा आइराको हामी देख्न सक्छौ गाइस उ चाहिँ नदी पार गर्नलाई चाहिँ उसलाई धेरै मेहनत गर्नु परेको जस्तो फिल भइराछ तपाई देख्न सक्नुहुन्छ यो किनारामा यो पहिरो गएको जस्तो पनि छ यो चाहिँ माटोको थुम्काहरु ढुस्काहरु हो लिङ्गा जस्तै छ पहाडको सिन गाइस राम्रो छ सिन नेपाल सिन छ त साथीहरु देशको विडम्बना भन्ने के भन्ने हैन हाम्रो देशमा स्रोत साधनहरु हैन पर्यटकीय क्षेत्रहरु निकै धेरै छन् तर प्रवर्द्धन र उचित सम्वर्द्धनको अभावका कारणले यिनीहरु चाहिँ त साथीहरु यस्तो राम्रो राम्रो ठाउँ रहेछ यहाँ तर उचित प्रवर्द्धन पुगे छैन देशले विकास त लिइरा छ तर साथसाथै यस्तो पर्यटकीय क्षेत्रहरुको पनि प्रवर्द्धनमा यसो ध्यान पुर्याइदियो भने स्थानीय स्रोत साधनको पनि उच्चतम सदुपयोग हुने थियो तर केही छैन तपाई हामी जस्तै तपाई हामीहरुले नै अब यो ठाउँको चाहिँ विकास र प्रवर्धनमा सहयोग गर्नु पर्यो हामीहरूले नै आन्तरिक पर्यटनलाई आन्तरिक अनुरोध गर अनुरोध छ तपाईँहरूलाई आन्तरिक पर्यटनलाई पनि महत्त्व दिइदिनुहोस् होइन आफ्नो ठाउँमा आफ्नो गाउँमा भएको यो पर्यटकीय क्षेत्रहरू पनि घुमिदिनुहोस् यस्तो ठाउँ प्रवर्धनमा अलि आफ्नो तर्फबाट पनि सेवा गरिदिनुहोस् टेवा गरिदिनुहोस् सरकारले गर्नुपर्ने त छुट्टै छ त्यहीबाट धेरै मान्छेहरू यो एकदमै फेमस ठाउँ भएको छ आजभोलिको मैं सबसे अच्छा वॉकर हूँ मैं चल रहा हूँ इसलिए तर अग्रसर अग्रसर छौ साथी हो हाम्रो एउटा साथी चाहिँ एकदमै अगाडि पुगिसक्यो उसलाई चाहिँ नुहाउनलाई निकै हतार भएको जस्तो
अनुभव भइरा छ त गाइज सी यू सुन। बाटो पनि अलिकता अप्ठ्यारो अप्ठ्यारो पनि बाटो अब गाह्रो आउन थाल्यो है साथीहरु। यहाँबाट चाहिँ हाम्रो अगाडिको चढान सुरु भयो उकालो। गाइज हामी बतासे झर्नाको एकदमै नजिक पुगिसकेका छौँ। यो खोला चाहिँ निकै सुन्दर छ, कलकल आवाज खोलाको तपाईँहरू पनि सुन्दै हुनुहुन्छ। त हाम्रो यात्रा अझै निरन्तर जारी छ, एकदम कठिन भए तापनि हामी निरन्तर रूपमा आफ्नो यात्रामा अगाडि बढिरहेछौँ। त तरुण पाल, तिमीलाई केही भन्नुपर्ने छ? के छ भन्नुपर्ने भन? हामीलाई आफ्नो डेस्टिनेसनको कुनै मतलब थाहा नै छैन, कहाँ जानुपर्ने हो। हिँडेका छौँ हिँडेका छौँ, बाटो अलि गाह्रो छ। पुग्यो भने ठिकै हो, नपुग्यो भने मलाई यहाँदेखि घर पुगाइदिनु पर्छ, त्यति भन्न चाहन्छु। कति छ अब बतासे पुग्न? एक घन्टा लाग्छ। ओहो, अझै हिँड्नुपर्ने भयो एक घन्टा। गाइज यहाँ मनमुटाप भइरहेछ। आदि केटाहरूको भनाइ थियो तलको झरनामा बस्ने, त्यहीँ नुहाउने, त्यहीँ रमाइलो गर्ने। तर हामी आदि साथीहरूको भनाइ के भयो भने मेन झरना जुन बतासे हो हामी त्यहाँ गएर रमाइलो गर्ने। यो कुरामा हाम्रो टेकराज भट्ट भाइ चाहिँ एकदम धेरै फायर भएको छ, कृपया त्यसलाई सम्झाइदिनु होला। कमेन्टमा त्यसको लागि कुनै प्रतिक्रिया छ भने कृपया लेखेर पठाइदिनु होला, त्यसले पढ्छ होइन पछि। त गाइज हामी त्यो सानो झरना जुन बतासे भन्दा अलि तलको थियो हामी त्यसलाई छोडेर हामी मेन जुन बतासे झरना थियो त्यहाँ गइरहेका छौँ। लेट्स सी गाइज। फाइनली गाइज हामी झरनाको एकदमै नजिक पुग्यौँ, झरना देखियौँ, आशाको किरण पलायो हामीमा, थकाइ लाग्यो हामी। ओ, तपाईँ देख्न सक्नुहुन्छ झरनाको कलकल आवाजले हामीलाई कति सुकुन दिएको छ। माय गॉड, फाइनली हामी झरनामा पुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ, ओ उता तपाईँ देख्न सक्नुहुन्छ, उता माउरीको घेरीहरू छ। त गाइस तपाईँहरूलाई मह खान मन लाग्यो भने पनि यहाँ आएर घेरीबाट मह काटेर खान सक्नुहुन्छ। त हामी फाइनली विल गट बतासे झरना गाइस। धेरै भिड छ यहाँ, किन नहोस् भिड पनि, अहिलेको त पर्यटकीय स्थल बनेको छ कञ्चनपुर जिल्लाकै, तपाईँहरू देख्न सक्नुहुन्छ। देन गाइड लेट्स इट। उफ, त हामी झरनाको अझै नजिक जाने छौँ र गइरहेका छौँ। हामी अहिले त अर्कै प्रकारको उमङ्ग आइरहेको छ, एकदम नयाँ प्रकारको ऊर्जा थपिरहेको छ झरना नजिक पुगेपछि। विगतको डेढ घन्टाको हिँडाइ चढाइ उकालो ओह्रालो कडक परिश्रमपछि हामी बल्ल झरनामा पुगेका छौँ गाइज।